नमस्ते सबैजनालाई थ्रु लेसन फ्रम नेपाली नाटी. सो आज 29 मार्च आज धेरैजनाको इक्जाम थियो नेपाली नाटीको चाहिँ. मैले पढाएको स्टुडेन्टहरू मात्रै अराउन्ड 19-20 जनाको इक्जाम थियो. सो मैले हिजो गरेको प्रिडिक्सन्सहरू कति मिलेछ र के डाइरेक्ट टपिक आएछ लेट्स ह्याभ लुक. सो मैले यो डोमेनहरू चाहिँ प्रिडिक्सन गरेको थिएँ. यसमाको सबै आयो हाउसिङ बाहेक चाहिँ है, हाउसिङ बाहेक कम्युनिटी हेल्थ इन्सुरेन्स र बिजनेस सबैको आएको थियो र अरू एडिसनल डोमेनहरू पनि आएको थियो. ठ्याक्कै डाइरेक्ट टपिक चाहिँ यो अनुसार आएको थियो. सो पहिलो डाइरेक्ट थियो इम्प्लोइमेन्टको, यो चाहिँ फ्याक्ट्री वर्करले चाहिँ एक्स्ट्रा सिफ्ट मागेको आफ्नो इम्प्लोयरसँग. त्यसपछि अर्को डाइरेक्ट थियो हेल्थको, यो चाहिँ एकजना छोराले चाहिँ आफ्नो आमाको हेल्थ कन्डिसनको बारेमा चिन्ता भएर डक्टरसँग गरेको कुराकानी. अर्को डाइरेक्ट थियो कम्युनिटीको, यो चाहिँ डग अडप्सन सम्बन्धी. त्यसपछि आफ्नो छोराको लागि चाहिँ आमाले कुरा गर्नुभएको हुन्छ. डाइलेक्ट 4 चाहिँ बिजनेस सम्बन्धी, यो चाहिँ रेस्टुरेन्ट एडभर्टिजमेन्टको है, बिजनेस ओनरले चाहिँ सोसियल मिडियामा रेडियोमा एडभर्टाइज गर्ने सम्बन्धी. त्यसपछि डायलग 5 चाहिँ थियो हाम्रो इन्सुरेन्सको, यो चाहिँ हेल्थ इन्सुरेन्स कार्ड हराएपछि के गर्ने भन्ने बारे. डायलग 6 चाहिँ हाम्रो कम्युनिटीको, यो चाहिँ हल्का इमिग्रेसन सेटलमेन्टतिर पनि पर्न जान्छ. यो चाहिँ माइग्रेन्ट्सहरूलाई चाहिँ न्यू माइग्रेन्ट्सहरूलाई फ्री इङ्ग्लिस क्लास सम्बन्धीको, सो यहाँ क्लासको टाइम टेबल आदि इत्यादि कुरा हुन्छ. त्यसपछि डायलग 7 थियो कन्ज्युमर अफेयर्स, यो चाहिँ भर्खरै किनेको भ्याक्युम क्लिनर बिग्रिसकेपछि कम्प्लेन गरेको सम्बन्धी. र डायलग 8 चाहिँ एजुकेसनको थियो, यो चाहिँ अभिभावकले चाहिँ आफ्नो छोरीलाई चाहिँ म्युजिक लेसन लिनको लागि चाहिँ कुराकानी गरेको सम्बन्धी. र यो 8 डाइलगहरूमध्ये 6 डाइलग चाहिँ हाम्रो कोर्समै छ र स्टुडेन्टहरूले पनि गरिसकेकै डाइलग इक्जाम आउँदाखेरि धेरै सजिलो भयो भनेर एक्सपिरियन्स सेयर गर्नुभएको थियो. र 2 डाइलगहरू चाहिँ रिलेटेड छ, ठ्याक्कै चाहिँ छैन. सो हामीले अबको 1-2 हप्तामा चाहिँ त्यस्तै डाइलगहरू राख्नेवाला नै छ हाम्रो कोर्समा चाहिँ. अनि यसमध्ये 3 डाइलेक्ट टपिक चाहिँ एक्ज्याक्टली त्यही नै आएको थियो मैले प्रिडिक्सन गरेको. मैले यहाँ सोसियल मिडियामा टिकटकमा चाहिँ मैले भनेको थिएँ, मैले मेरो स्टुडेन्टहरूलाई छुट्टै भनेको थिएँ. जस्तै फ्याक्ट्री वर्कर आस्किङ फर एक्स्ट्रा सिफ्टको डाइरेक्ट भयो. त्यसपछि हाम्रो यो बिजनेसको एडभर्टाइजमेन्टवाला लस इन्सुरेन्स कार्डवाला यो डाइलगहरू चाहिँ ठ्याक्कै मैले पनि प्रिडिक्ट गरेको थिएँ. टपिक डोमेन त म्याच भइ नै हाल्यो, टपिक पनि त्यही नै पऱ्यो. सो तपाईँहरू पनि यस्तै पास एक्जाम डाइलगहरू प्र्याक्टिस दिएर एक्जाम दिन चाहनुहुन्छ भने चाहिँ हाम्रो कोर्समा गएर इनरोल चाहिँ गर्न सक्नुहुन्छ नेपाली नाटी.com मा. अर स्क्रिप्टमा भएको फोन नम्बरमा मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ. थ्याङ्क यू.